युएमा जारी अन्डर 19 महिला विश्वकप छनौटको पहिलो खेलमा कप्तान पूजा महत्तले अनन्य प्रदर्शनमा नेपाल थाइल्यान्डले हराएको छ। बुधबार सुरु प्रतियोगिताको पहिलो खेलमा नेपालले थाइल्यान्डमाथि 67 रनको फ्रागिलो जित निकालेको हो। नेपालले दिएको 103 रनको लक्ष्य पछाएको थाइल्यान्डले 11.4 ओभरमा 35 रनमा अल आउट हुन पुग्यो। थाइल्यान्डका ओपनर तथा कप्तान अफिसरले 13 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्क भने जोड्न सकेनन्। नेपालका लागि रचना चौधरीले 4, कप्तान पूजा रिया शर्माले सम्मान 2 तथा मनिष उपाध्याय र कृष्ण गुरुङले सम्मान 1 विकेट। त्यस अघि युएका अगाडि टच हारेर पहिला ब्याटिङको निम्ति पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 102 रन यो फल तयार गरेको थियो। नेपालका लागि कप्तान पूजा महतोले 40 बलमा 3 चौका र 1 छक्काको सहयोगमा साप्ताहिक 35 रन र सोनी पोखरेलले 35 बलमा 19 तथा 19 बलमा नट आउट 19 रन जोडिन् र थाइल्यान्डकी समिलाले 2 तथा सुनिसाले 1 विकेट लिए। त्यसै गरी कार्तिक 29 गतेसम्म चल्ने प्रतियोगितामा नेपाली घरेलु टोली कुवेत र थाइल्यान्डको सहभागिता रहेको छ। नेपालले दोस्रो खेल कार्तिक 22 गते कुवेतसँग खेल्नेछ भने कार्तिक 24 गते घरेलु टोलीसँग खेल्नेछ भने नेपालले चौथो खेल कार्तिक 25 गते थाइल्यान्डसँग हुनेछ। पाँचौँ खेलका खेलमा कार्तिक 27 गते कुवेतसँग खेल्ने नेपाली अन्तिम खेलमा कार्तिक 28 गते युएसँग रहेको छ। चार टोली सहभागिता रहेको छनौटको शीर्ष टोली विश्वकपका लागि छनौट हुनेछ भने विश्वकप अर्को वर्ष मलेसियामा आयोजना हुँदैछ। यति भिडियो हेर्न सुन्नको लागि कृपया हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गरिन्छ। नमुला जय देश जय क्रिकेट।